फी मन्थली त्यही 5-6 हजार छ. अब हाम्रो अब टाढा बस्ने गरे गाडी भाडा पनि लाग्छ. 3 हजार 3500-3500 भनेको नि हाम्रो लागि त धेरै ठुलो रकम हो नि त. सरकारले त निशुल्क शिक्षा भनेको सिन्धुपाल्चोकका मोहन गिरी काठमाडौँको नयाँ बानेश्वरमा कपडा पसल गर्छन्. जति पनि हामी दुईजनाले कमाएका छौँ त्यो बच्चाकै निम्ति छुट्याएका छौँ. पहिलो चरणमा त यो प्राइभेट संस्थाहरू छ नि जुन शिक्षा दिने संस्थाहरू यिनै सरकारीकरण गर्नुपर्छ. सरकारीकरण गर्न सक्दैन भनेदेखि प्राइभेटले जुन सुविधा दिएर जति जुन हिसाबको शिक्षा दिएको छ त्योभन्दा सके त्योभन्दा मात्र नभए त्यही लेभलको शिक्षा सरकारले दिन सक्नु पर्छ. काठमाडौँमा मकै पोलेर परिवारको खर्च धान्दै आएकी महोत्तरी बर्दिवासकी विनिताको दुःख व्यथा पनि उस्तै छ. सरकारीमा हालिहाल्छ नि अब केयर हुँदैन बच्चाको को आयो आएन के गर्दैछ बच्चाले कुन बच्चा कता गयो त्यो बच्चा के खाइरहेछ कसरी हिँडिरहेछ केही कुनै केयरै हुँदैन. नत्र त फोकटाकोलाई पैसा तिर्न भन्छ र 3000-3500 भनेको नि हाम्रो लागि त धेरै ठुलो रकम हो नि त. पानी कारखानाका कामदार विजय भुजेलले चाहिँ आफ्ना दुई छोरालाई गाउँकै सरकारी विद्यालयमा पढाएका छन्. 15 हजारले खानै पुग्दैन अनि त्यहाँ बोर्डिङ पढाएर अघिदेखि बोर्डिङमै पढाउनु पाएको हुन्थ्यो नि अब के भन्नु सकिँदैन. बानेश्वरको सडक पेटीमा बसेर कपडा सिलाउने रामेछापका 56 वर्षीय भीमबहादुर नेपालीका नाति नातिनाहरू निजी स्कुलमै पढ्छन्. सरकारी स्कुलमा पढाउन पाए कम खर्च हुन्थ्यो भन्ने भीमबहादुरलाई लागेको छ. पारिजात बोर्डिङ महिनामा कति यति लाग्छ? महिनामा 4 हजार है 5 हजार लाग्छ एकजनाको. एकजना अनि त्यो खर्च कसरी पुर्याउनु पर्यो? यही त यही दुःख सुख गरेर हरेक चिज गरेर सरकारले त निशुल्क शिक्षा भनेको छ नि खोइ मैले गरेको छ गयो काम पैसा दिनुपर्छ भनिहाल्छ. भक्तपुर बालकोटकी सवित्रा खड्कालाई चाहिँ आफ्नो सन्तान पढ्ने विद्यालयले लिएको शुल्कबारे सार्वजनिक रूपमा बोल्दा कुनै अप्ठ्यारो हुन्छ कि भन्ने लागेको छ. सरकारले सरकारी विद्यालयको गुणस्तर सुधार्न नसकेको उनको गुनासो छ. अब निजीमा चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटीहरू अलि हुन्छ. अब प्राइभेटमा चाहिँ अब हामीले चाहिँ अब आफ्नो स्वेच्छा कुरा हो फी मन्थली त्यही 5-6 हजार छ. अब हाम्रो अब टाढा बस्ने गरे गाडी भाडा पनि लाग्छ 2 हजार गाडी भाडा लाग्छ. अब त्यही एकजनाको फी चाहिँ त्यही 6 हजार 7 हजार पनि पर्न आउँछ.